जय मसीह सबैजनालाई परमेश्वरलाई धन्यवाद दिदछु यो म अवसर पाएको छु अनि यो अवसर दिनुहुने हाम्रो मण्डलीका आदरणीय एल्डर एनके महर्जन अङ्कललाई पनि म धन्यवाद भन्दछु। यसरी परमेश्वरको वचन मण्डलीको अगाडि बोल्ने अनि यो सेयरिङ गर्ने मौका दिनुभएको लागि धन्यवाद छ। हुन्छ, हामी हाम्रो वचनको लागि प्रार्थना भइसकेको छ। हामी वचनमा जानेछौँ। आज मैले परमेश्वरको वचनलाई एउटा शीर्षक बनाएर ल्याएको छु। विशेष गरिकन हामी जब परमेश्वरलाई विश्वास गरिसकेपछि को हुने कुराहरू, हाम्रो विश्वासीहरूको जीवनमा चाहिने कुराहरू, जुन कुरा चाहिँ एकदम आवश्यकता छ, अनि त्यो कुरालाई मैले एउटा शीर्षक बनाएर लिएर आएको छु। परमेश्वरसँगको सम्बन्ध अनि यो परमेश्वरसँगको सम्बन्ध निर्माणको लागि हामीले गर्नुपर्ने कुराहरू भनेको हामी विश्वासीहरूले गर्नुपर्ने कुराहरू है। परमेश्वरसँगको सम्बन्धको निर्माणको लागि हामीले गर्नुपर्ने कुराहरू, जब हामी परमेश्वरलाई विश्वास गर्छौँ अनि हामीसँग र परमेश्वरसँग हाम्रो सम्बन्ध हुँदछ। हाम्रो बिचमा दुईजना विदेशी साथीहरू हुनुहुन्छ, हुन त नेपाली बोल्नु भएको छ अलि होइन। आजको वचनमा हामी जानेछौँ। एनिवे उहाँहरू बुझ्नुहुन्छ होला। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि परमेश्वरले आफैसँग आफ्नो साथमा मानिसलाई राख्नुभयो है। हामीलाई थाहा छ त्यो पुरानो करारमा छ, उत्पत्तिमै मानिसलाई आफैसँग परमेश्वरले राख्नुभयो। त्यहाँनिर एकदम मानिस र परमेश्वरको सम्बन्ध एकदम नजिकतामा थियो, सँगै थियो। जब मानिसले गल्ती गर्यो त्यहाँनिर पाप आएको छ। मानिसले पाप गरेको कारण परमेश्वर र मानिसको सम्बन्ध त्यहाँनिर टुट्न पुगेको छ है। अनि त्यो क्रम बिस्तारै बिस्तारै बढ्दै बढ्दै मानिस र परमेश्वरको सम्बन्ध चाहिँ एकदमै टुक्रिँदै गयो, टाढा टाढा हुँदै गयो। तर पनि परमेश्वरले विभिन्न माध्यम र विभिन्न मानिसहरूद्वारा आफ्नो सम्बन्ध कायम राख्नुभएको छ। हामीलाई थाहा छ अब्राहमसँग, मूसासँग, दाउदसँग है, यस्ता धेरै व्यक्तिहरूसँग परमेश्वर बोलिराख्नुभयो, आफ्नो सम्बन्ध राखिराख्नु भएको थियो। तर कसरी सम्बन्ध टुट्न गयो भन्दाखेरि संसारमा पापले यति धेरै गाजो कि यति धेरै पापको कुराहरू संसारमा आयो कि अनि त्यो पापको कुराले परमेश्वरसँगको सम्बन्धलाई छेकिदियो अनि त्यहाँनिर मानिस र परमेश्वरको चाहिँ सम्बन्ध टुट्न पुगेको छ। अनि त्यही सम्बन्धलाई कायम गर्नको लागि नयाँ करारमा जब येशू ख्रीष्ट आजभन्दा धेरै 2000 वर्ष अगाडि आउनुभयो, फेरि सम्बन्ध विस्थापित गर्नको लागि, सम्बन्ध राख्नको लागि है, परमेश्वरले चाहिँ मानिसलाई आफ्नो सम्बन्धमा राख्न चाहनुहुन्छ। परमेश्वरसँग राम्रो सम्बन्ध स्थापित गर्नको लागि हामीले विश्वास गर्नुपर्दछ। त्यो अति महत्त्वपूर्ण कुरा हो हामी विश्वासीहरूको। आज हामी यो मण्डलीमा छौँ, हामीले परमेश्वरलाई विश्वास गरेको कारण हामी आज मण्डलीमा छौँ। अनि हामी सबै विश्वासीहरूले यो कुरामा विश्वास गर्नुपर्दछ। अनि जब हामी विश्वास गर्छौँ हाम्रो सम्बन्ध परमेश्वरसँग कायम हुँदछ। अब यी कुराहरू त भए, अब हामीले सम्बन्ध निर्माणको लागि तपाईँ र मैले गर्नुपर्ने कुराहरू के हुन् है। सम्बन्ध त त्यतिकै बन्दैन। सम्बन्ध निर्माण गर्नको लागि हामीले केही कुराहरू गर्नुपर्दछ। आत्मिक कुराहरू मैले भन्दैछु, हामीले व्यावहारिक कुरा पनि छन्, आत्मिक कुरा पनि छन्। तर मैले आज ल्याउन खोजेको कुरा कति कुराहरू चाहिँ आत्मिक कुराहरू हुन्, जुन कुरा चाहिँ हामीले गर्नुपर्ने, अति नै गर्नुपर्छ। हामी यो कुराहरू गर्छौँ भने पक्कै नै हाम्रो सम्बन्ध परमेश्वरसँग कायम रहँदछ। हितोपदेश 3:5 र 6 हामी हेर्नेछौँ। हितोपदेश 3:5 र 6 म यसरी तपाईँहरूको अगाडि पढ्नेछु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। यहाँनिर प्रश्न लेखिएको छ, हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि हाम्रो सारा हृदयले परमेश्वरमा भरोसा राख्नुपर्ने,
र आफ्नै समक्ष शक्तिमा भर नपर्ने कुराहरू र आफ्नो सारा मार्गमा उहाँलाई सम्झिने कुराहरू र उहाँले ती मार्गहरूलाई चाहिँ हाम्रो मार्ग भनेको चाहिँ हाम्रो परमेश्वरसँगको हिँडाइलाई सोझो तुलाउने परमेश्वर हुनुहुन्छ। यहाँनिर हामीले हितोपदेश 3 को 5 र 6 पढ्दै गर्दाखेरि हामी सबैले यो कुरा बुझ्नु महत्त्व कुरा छ कि हामीले जब परमेश्वरलाई विश्वास गर्छौँ र हामीले यो कुरालाई एकदम महत्त्वपूर्णको घटनाको रूपमा लिनुपर्दछ, किनकि हामी संसारमा पापमा थियौँ अनि परमेश्वरले हामीलाई त्यो सम्बन्ध उहाँसँग रहनको लागि, त्यो सम्बन्ध कायम गर्नको लागि तपाईँ र मलाई चुन्नुभएको छ अनि हामी उहाँको सम्बन्धमा रहनु आवश्यक छ। अनि वचनमा भनेको जस्तै हामीले सारा हृदयले चाहिँ परमेश्वरमाथि भरोसा राख्नुपर्दछ। पहिला हामीले परमेश्वरमाथि भरोसा राख्नुपर्दछ र हामीले यो कुरालाई सम्मान पनि गर्नुपर्दछ। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ त्यो कुरालाई सम्मान, हाम्रो हृदयदेखि सम्मान गर्नुपर्दछ, हामीले त्यो कुरालाई मानिलिनुपर्दछ है। हामी पछि अझै तल विस्तृत रूपमा हेर्नेछौँ। अनि हामीहरू परमेश्वरसँगको सम्बन्ध कायम गर्नको लागि, सम्बन्ध निर्माण गर्नको लागि हामीले गर्नुपर्ने कुराहरूमा हामी जानेछौँ। त्योभन्दा अगाडि म केही प्रश्नहरू तपाईँमा राख्नेछु। तपाईँको सम्बन्ध कस्तो छ परमेश्वरसँग? कस्तो छ? हामी मैले वचन पढ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि तपाईँ विचार गर्न सक्नुहुन्छ कुरालाई। तपाईँ र परमेश्वरको सम्बन्ध कस्तो छ तपाईँको जीवनमा, आत्मिक जीवनमा? त्यो कुरा तपाईँले सोच्दै गर्नुहोस्। अनि परमेश्वरको वचनमा हामी देख्न सक्छौँ कि परमेश्वरसँग एक उचित सम्बन्धको लागि धेरै नै महत्त्वपूर्ण कुरा हो यो तपाईँ र मेरो जीवनमा। अनि त्यसो भए हामी त्यो कसरी प्राप्त गर्न सक्छौँ है? त्यो कुरा महत्त्वपूर्ण छ भने हामी कसरी प्राप्त गर्न सक्छौँ? हामी त्यत्तिकै विश्वास मात्र गरेर त परमेश्वरसँगको सम्बन्ध पाउन त सकिँदैन होला हैन? त्यसको लागि हामीले के गर्नुपर्दछ? त्यो सम्बन्ध प्राप्त गर्नको लागि हामीले के गर्नुपर्दछ? हामी त्यो कुरा हेर्नेछौँ। व्यवस्था 7 को 6 मा हामी हेर्नेछौँ। व्यवस्था 7 को 6 मा त्यहाँनिर अलिकति प्रश्न लेखिएको छ, तपाईँले सबैले पल्टाउन सक्नुहुन्छ। व्यवस्थाको कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्, तपाईँलाई पनि मौका छ। म यहाँ खोज्दै गर्छु। व्यवस्था 7 र 6 मा चाहिँ म यसरी यो तपाईँले पछि पढ्न सक्नुहुन्छ। त्यहाँनिर मेन कुराहरू मात्र हेर्दछु। निम्ति पवित्र मध्येबाट अमूल्य छान्नु भयो है। तपाईँ र मलाई परमेश्वरले हामीलाई हाम्रो निम्ति उहाँले पवित्रता दिनुभयो अनि त्यो अमूल्य चिजहरूबाट, त्यो अमूल्य कुराहरूबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई छान्नु भएको छ है। तपाईँ र मलाई चाहिँ चुन्नु भएको छ। मतलब हामी संसारमा थियौँ, परमेश्वरले चाहिँ हामी यो पापको संसारमा दलदले हिलोमा गाडिँदै गर्दाखेरि तपाईँ र मलाई छान्नुभयो। हामी संसारमा हराइरहेका थियौँ, तर परमेश्वरले तपाईँ र मलाई छान्नुभयो उहाँको पवित्रतामा ल्याउनको लागि। अनि धेरै मानिसहरूको बीचबाट उहाँले अमूल्य जीवन दिनको लागि तपाईँ र मलाई छान्नुभएको छ है। आउनुहोस्, आज हामीले परमेश्वरसँगको सम्बन्ध निर्माणको लागि हामीले गर्नुपर्ने कुराहरूमा हामी जानेछौँ। पहिलो, सर्वप्रथम हामीले हाम्रो हृदय परमेश्वरलाई दिनुपर्दछ र उहाँलाई हाम्रो सार्वभौम बनाउनु पर्दछ। एक साँचो प्रार्थना र पवित्र आत्माको मार्गदर्शन प्राप्त गर्नको लागि परमेश्वरसँग मेल खानु पर्दछ है। पहिलो कुरा, परमेश्वरसँगको सम्बन्ध निर्माणको लागि हामीले गर्नुपर्ने कुरा पहिलोमा हामीले चाहिँ हाम्रो हृदय परमेश्वरलाई दिनुपर्दछ। हामीले हाम्रो हृदय परमेश्वरलाई दिनुपर्दछ है। अनि हामीले हृदय मात्र दिएर भएन, उहाँलाई हाम्रो सबै चिजको मालिक बनाउनु पर्दछ, मालिक ठान्नु पर्दछ। हाम्रो सार्वभौम परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले मान्नु पर्दछ। अनि हामीले एउटा साँचो प्रार्थना पनि गर्नुपर्दछ, हाम्रो प्रार्थनाको जीवन पनि हुनुपर्दछ। अनि परमेश्वरले देखाउनु भएको मार्गदर्शन प्राप्त गर्न हामीले सधैँ यी कुराहरू गर्नुपर्दछ। मैले
गएको केही हप्ता अगाडि परमेश्वर हाम्रो मार्गदर्शक हुनुहुन्छ भन्ने विषयमा पनि बाँडेको थिएँ है। अनि साँच्चै उहाँ हाम्रो मार्गदर्शक हुनुहुन्छ। हामीले त्यो कुरालाई मानिलिनु पर्दछ। अनि मात्र हामी परमेश्वरको सम्बन्धको निर्माणमा हामी गर्नुपर्ने कुराहरू हुन्। बाइबलमा हामी जानेछौँ, बाइबलको पदमा हितोपदेश 4:23मा यसरी लेखेको छ। म पढ्नेछु। हितोपदेश 4:23मा एकदम राम्रोसँग लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हामीले के गर्नुपर्ने रहेछ? अनि मैले सुरुमै पनि हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिनुपर्दछ। हामीले दिने हृदय चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि सुरक्षित हुनु पर्यो। अनि त्यो सबै कुराभन्दा पनि सुरक्षित हुनु पर्यो हाम्रो हृदय। हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नुपर्दछ। अनि मात्र हामी हाम्रो हृदय परमेश्वरलाई दिन सक्दछौँ। हाम्रो मन एकतिर छ, हाम्रो हृदय अर्कोतिर छ भने त्यो हृदय सुरक्षित हामी राख्न सक्दैनौँ। किनकि मानिसको मुटु चाहिँ परमेश्वरको मन्दिर हो। हामीहरूको मुटु चाहिँ, हाम्रो शरीर, हाम्रो मुटु चाहिँ परमेश्वरको मन्दिर हो है। हामी मण्डलीमा आएर सङ्गति गर्छौँ, तर हाम्रो शरीर, हामी शरीरभित्र भएको मुटु चाहिँ परमेश्वरको मन्दिर हो। त्यसकारण हामीले मुटुलाई शुद्ध, पवित्र र सुरक्षित राख्नुपर्दछ। हाम्रो हृदयभित्र हाम्रो त्यस्तो खालको जुन परमेश्वरको सम्बन्धलाई बिगार्ने कुराहरू राख्न भएन। हाम्रो हृदयलाई, हाम्रो मुटुलाई चाहिँ सुरक्षित राख्नु पर्यो। अनि त्यो चाहिँ परमेश्वरको मन्दिर हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि हाम्रो मुटु पवित्र पनि हुनुपर्दछ। हाम्रो मुटु चाहिँ पवित्र हुनुपर्दछ है। हामीले हाम्रो मुटुलाई चाहिँ पवित्र बनाउनु पर्दछ है। हामी संसारको मान्छेलाई हेर्छौँ, उहाँहरू आफ्नै तरिकाले हिँडिरहेका कुराहरू छन्, तर हाम्रो मन्दिर चाहिँ मुटु हो। परमेश्वरको मन्दिर चाहिँ हाम्रो मुटु हो। हामीले विचार गर्नुपर्दछ, हाम्रो मुटुलाई चाहिँ सुरक्षित राख्नुपर्दछ, पवित्र राख्नुपर्दछ भनेर बाइबलमा पनि भनिएको छ। हामी विचार गरौँ। मैले वचन बाँड्दै गर्दाखेरि तपाईँहरूले मुटु कस्तो प्रकारले राख्नुभएको छ है। मैले पनि कस्तो प्रकारले राखेको छु, म नि विचार गर्दैछु है। हामी विश्वासीहरूले चाहिँ परमेश्वरको मन्दिरलाई भत्काउने काम गर्नु हुँदैन। त्यो कुराहरू हामी हेर्नेछौँ। किनकि हामी संसारमा छौँ। यो भिड, मानिसहरूको एकदम भिडको समयमा, व्यस्तताको समयमा हामी चाहिँ बाँचिरहेका छौँ। ती मानिसहरूसँगै गुलमली रहेका छौँ। अनि हामी विभिन्न प्रकारका संसारका मानिसहरूसँग हाम्रो भेट हुन्छ। संसारका चिजहरूसँग हाम्रो के भन्छ सम्बन्ध भनौँ न, चलाउनु पर्ने, ती विभिन्न चिजहरूलाई प्रयोग गर्नुपर्ने गरेर हामी यो संसारमा चलिरहेका छौँ। एउटा चक्र होइन, यो संसारको चक्रमा हामी हिँडिरहेका छौँ। अनि हामीले यो कुरा विचार गर्नुपर्दछ कि हाम्रो जीवनलाई, हाम्रो यो मुटुलाई कब्जा गर्न चाहिँ शैतान 24 घण्टा एक्टिभ भइरहेको हुन्छ है। हाम्रो मुटुलाई बिगार्नको लागि, हाम्रो हृदयलाई बिगार्नको लागि शैतान चाहिँ 24 आवर एक्टिभ हुन्छ। त्यो ऊ चाहिँ कति बेला चाहिँ पकडौँ र बिगारौँ भन्नेतिर लागेको हुन्छ। हामी त्यही अवस्थामा गुज्रिरहेका छौँ। अनि यो अवस्था हुँदै जाँदाखेरि हामीले कसरी चाहिँ परमेश्वरको मन्दिरलाई सुरक्षित राख्ने भन्ने कुराहरू छन्। यो हामीलाई एकदम ठुलो चुनौती छ। हामीले यो कुरा बुझ्नुपर्दछ। संसारका चिजतिर होइन, तर परमेश्वरका चिजहरूतिर हामीले ध्यान दिनुपर्दछ है। अनि मात्र हामी परमेश्वरको मन्दिरलाई, हाम्रो मुटुलाई सुरक्षित राख्न सक्छौँ, पवित्र बनाउन सक्छौँ। अपवित्र हुने कुराहरू हामीले गर्न हुँदैन है। अपवित्र हुने कुराहरू गर्नु हुँदैन। जुन कुराले गर्दाखेरि चाहिँ परमेश्वरको मन्दिर चाहिँ भत्किन पुग्दछ। अनि परमेश्वरले चाहिँ त्यो मन्दिरलाई सधैँ अडिग र सफा सुग्घर बनाएर राख्न चाहनुहुन्छ। त्यो मन्दिर चाहिँ तपाईँसँग छ, मसँग छ
हामीले त्यो मन्दिरलाई सफा, पवित्र, सुरक्षित भएर राख्नुपर्दछ। अनि कहिलेकाहीँ हामीसँग समय हुँदैन, परमेश्वरको मन्दिरलाई सफा गर्ने समय हुँदैन, किनकि हामी संसारमा छौँ। हामीले जीवनयापन गर्नको लागि विभिन्न कार्यहरू, कामहरू गर्नुपर्दछ। हामी काममा व्यस्तता हुन्छौँ है, अनि हामीले गरिरहेको त्यो जुन आत्मिक कुराहरू छन् त्यसलाई हामी बिर्सी पठाउँछौँ। हामी विभिन्न मानिसहरूसँग हाम्रो सम्बन्ध हुन्छ, भेट हुन्छ, कुराकानी हुन्छ, संसारका विभिन्न चिजहरूसँग हाम्रो भेट हुन्छ, हामी कुराकानी गरिरहेका हुन्छौँ, ती कुराहरूसँग चलिरहेका हुन्छौँ। तर त्यो कुरालाई चाहिँ, जुन कुरा परमेश्वरले चाहनुहुन्छ त्यो कुरालाई चाहिँ बिर्सिराखेका हुन्छौँ। हामी जसरी शैतान 24 घण्टा एक्टिभ हुन्छ, त्यसरी नै हामी परमेश्वरको पवित्रतामा, परमेश्वरको अगाडि त्योभन्दा पनि धेरै एक्टिभ हुन जरुरत छ। किनकि संसारको चिज यति लोभ हामीलाई दिँदछ कि हामीलाई त्यो बसमा पार्नलाई केही समय नै लाग्दैन, हामीलाई बसमा पारिदिइहाल्छ होइन। अहिले जमाना यस्तो छ कि अहिले धेरै परिवर्तन भएको छ, मानिसहरूसँग यति धेरै विकासको कुराहरू छन् कि अहिले सबैको साथमा मोबाइल छ है। अनि त्यो मोबाइलभित्र धेरै चिजहरू छन्, त्यहाँ राम्रो चिज पनि छन्, नराम्रा चिज पनि छन् है। जब हामी मोबाइलमा बाइबल डाउनलोड गरेर राख्छौँ, बाइबल अध्ययन गर्छौँ त्यहाँ भने त्यो कुरा ठिक छ। तर हामी मोबाइलमा जब इन्टरनेट जोडेर त्यहाँनिर हेर्छौँ, विभिन्न कुराहरू सर्च गर्छौँ, अनि नराम्रो चिजहरूतिर हामी गएको छौँ भने यो कुराहरूले धेरै हामीलाई चुनौती छ। हामीलाई त्यो कुराले धेरै परमेश्वरको मन्दिर बिगार्ने कुरातिर हामीलाई लाँदछ। त्यसकारण हामीले यो कुरामा पनि विचार गर्नुपर्दछ, किनकि परमेश्वर चाहिँ उहाँको सम्बन्धमा तपाईँ र मलाई राख्न चाहनुहुन्छ है। उहाँको सम्बन्ध हामीसँग टुटाउन चाहनु हुँदैन। उहाँले सदैव उहाँसँगको सम्बन्धसँग राख्न चाहनुहुन्छ। अनि हामी आफैले यो कुरा पनि विचार गर्नुपर्दछ कि हामी यस्तो अवस्थामा जिरहेका हुन्छौँ, एकदम हतारिएको होइन, हतारिरहेको अवस्था पनि हुन्छ। अब किनकि कोही मान्छेले कोही छिट्टै धनी भयो भने हामीलाई छिट्टै, त्योभन्दा नि अझ छिटो धनी हुने इच्छा जाग्दछ। अनि त्यहाँनिर नेगेटिभ कुराहरूद्वारा नै हामीले त्यो कामहरू गर्न सक्छौँ। सत्य अनि राम्रो कुराबाट हामी त्यो गर्न सक्दैनौँ है। अनि एकदम हामी हतारिन्छौँ। हामी त्यस्तो खालको हतारिने जीवन पनि जिउन हुँदैन। अनि हामी यो कुराहरू हाम्रो जीवनमा हुँदै गर्दाखेरि परमेश्वरसँग चाहिँ हाम्रो मुटु, परमेश्वरले जुन उहाँले भन्नुभएको छ हाम्रो मुटु चाहिँ परमेश्वरको मन्दिर हो भनेर, अनि त्यो मुटु चाहिँ सधैँ परमेश्वरबाट टाढा राखिरहेका हुन्छौँ। हामीले हाम्रो मुटुलाई परमेश्वरसँगको सम्बन्धमा, नजिकतामा राख्नुपर्दछ। अनि त्यो मुटुलाई बिगार्ने चिजहरू, जुन कुरा चाहिँ परमेश्वरको सम्बन्धलाई टुटाउने कुराहरू हामीले गर्नु हुँदैन। अनि हामीले एकपटक यो अनुभव पनि गर्नुपर्दछ है। तपाईँहरू आफैले एकचोटि अनुभव गर्नुहोस् कतिको सजिलो हुन्छ त परमेश्वरलाई हाम्रो मुटु दिनको लागि हामीले त्यो एकचोटि अनुभव गर्नुपर्दछ। हुन त अनुभव गरिसकेका छौँ मैले भन्दै गर्दाखेरि, तर पनि हामी संसारमा छौँ, कहिलेकाहीँ हामी चुक्छौँ, झुक्किन्छौँ, हामी बाटो बिराउँछौँ। अनि हामीले यो कुरा विचार गर्नुपर्दछ। अनि हामीले परमेश्वरको अगाडि हामी आफैलाई शान्त पार्नुपर्दछ। यो कुराहरू हुँदै जाँदाखेरि हामीले हाम्रो जीवनलाई, हाम्रो यी चिजहरू भएर जाँदै गर्दाखेरि हामी आफैलाई चाहिँ शान्त पार्नुपर्दछ। भनेको चाहिँ हामी आत्मिक कुरामा अगाडि बढ्नुपर्दछ। हाम्रो गरिरहेका ती नचाहिँदा कुराहरूलाई चाहिँ त्याग्नुपर्दछ। जुन कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ त्यो कुराहरू गर्नुपर्दछ। अनि उहाँले देखाउनु भएको मार्गदर्शनसँग चाहिँ हामी हिँड्नुपर्दछ। उहाँले देखाउनु भएको बाटोमा हिँड्नुपर्दछ। हाम्रो बाटो कहिलेकाहीँ बिग्रिन्छ होइन, कहिले टुट्छ, त्यसो गर्नु हुँदैन भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। किनकि
सधैँ हामीलाई सत्य मार्गमा डोराउनको लागि परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँले सधैँ तपाईँ र मलाई मार्गदर्शन गर्नलाई उहाँ तत्पर हुनुहुन्छ अनि उहाँले देखाउने मार्गदर्शन चाहिँ आशिषमय हुन्छ है। हामी त्यो आशिष पाउनको लागि उहाँले देखाउनु भएको मार्गदर्शनमा हिँड्नु पर्यो, संसारले देखाएको बाटोमा हिँड्ने होइन। अनि हामी यो कुरा पनि विचार गर्न सक्छौँ, यी चिजहरू चाहिँ हामीबाटै भएर जाँदछन्। हामीले तपाईँ र म चाहिँ हामी सक्षम हुनुपर्दछ त्यो कुरा पाउनको लागि। जुन कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ त्यो कुरा पाउनको लागि हामी सक्षम हुनुपर्दछ। असक्षम मान्छेले पाउन सक्दैन। म मान्छेको नाम भन्दिनँ, मैले एकजना ठुलै मान्छेलाई भेटेँ। उहाँले BTS गर्नुभयो, बाइबल ट्रेनिङ। अनि त्यो समयमा उहाँ धेरै आत्मिकी हुनुहुन्थ्यो अरे। जब उहाँ राजनीतिकतिर लाग्नुभयो, संसारतिर फर्किनुभयो, अनि उहाँले के भन्नुहुन्छ भने अहिले म न यता न उताको भएँ भनेर भन्नुहुन्छ। हामी पनि त्यस्तै खालको छौँ कि मण्डली त आउने, चर्च आउने, विश्वास गर्ने, तर हाम्रो संसारको हिँडाइमा हामी संसारले देखाएको बाटोमा हिँडिरहेका छौँ कि हामीले विचार गर्नुपर्दछ। हामी त्यो गरेका छौँ भने, संसारले देखाएको बाटोमा हिँडेका छौँ भने परमेश्वरसँग हाम्रो सम्बन्ध हुँदैन। तर परमेश्वर सधैँ हामीलाई उहाँको सम्बन्धमा रहनको लागि तब तयार भएर बस्नु भएको छ। उहाँले कहिले पनि सम्बन्ध टुटाउनु हुँदैन। सबैलाई उहाँले प्रेम गर्नुहुन्छ, सबैलाई वास्ता गर्नुहुन्छ। संसारका सबै मान्छेलाई चाहिँ उहाँले चाहनुहुन्छ। तर ती सबै संसारको मान्छेबाट तपाईँ र मलाई चुन्नुभयो, छान्नुभयो। उहाँले तपाईँ र मलाई सक्षम देखाउनु भएको छ। तपाईँ र म चाहिँ सक्षम छौँ कि छैनौँ? विचार गर्नुहोस् है। सक्षम छौँ, त्यसकारण हामी मण्डलीमा छौँ, हामीले विश्वास गरेका छौँ, उहाँले देखाउनु भएको मार्गदर्शनमा हिँडेका छौँ, अनि हामीले प्रार्थना गरेका छौँ, सङ्गति गरेका छौँ, वचन सुनेका छौँ। प्रिय, यति मात्र भएर पनि हुँदैन नि। हाम्रो जीवनयापन पनि परिवर्तन गर्नुपर्दछ है। हाम्रो आत्मिकी हिँडाइमा हामीले सबै चिजहरू त्यागेर परमेश्वरले देखाउनु बाटोमा हिँड्नुपर्दछ। जब मैले परमेश्वरलाई विश्वास गरेँ, म छोटो मेरो गवाई भन्छु, म त्यति बेलातिर 17-18 वर्षको थिएँ। म यही चर्चमा मैले परमेश्वरलाई पाएँ, बप्तिस्मा लिएँ। मेरो लागि वास्तविकमा भन्दाखेरि सजिलो थिएन। किन सजिलो थिएन भन्दाखेरि म संसारमा थिएँ। मसँग सम्बन्धित धेरै कुराहरू थिए। ती सबै कुराहरूलाई त्याग्नु पर्दथ्यो। त्यो त्याग्नको लागि धेरै गाह्रो भएको थियो। तर परमेश्वरको अनुग्रहले मैले त्याग्न सफल भएँ अनि परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्न सकेँ। आज उहाँले मलाई एउटा सक्षम बनाउँदै हुनुहुन्छ अनि त्यो मार्गमा मलाई डोराउँदै हुनुहुन्छ। त्यो मार्गमा म हिँड्दैछु। अनि तपाईँहरू पनि विभिन्न प्रकारले परमेश्वरलाई विश्वास गर्नुभएको छ। जुन कुराहरू तपाईँले त्याग्नुपर्ने थियो, त्यागेर आउनुभएको छ, त्यो त्यागेको चिजतिर नफर्किनुहोस्, नजानुहोस्। किनकि जुन कुरा हामीले अगालेका छौँ त्यो कुरा चाहिँ सत्य छ, पवित्र छ, बलियो छ, आशिषमय छ। त्यो कुरातिर चाहिँ हामी लाग्नुपर्दछ अनि मात्र हामी परमेश्वरसँगको सम्बन्ध निर्माण गर्ने कुरामा लागि पर्न सक्छौँ है। मैले भने सर्वप्रथम चाहिँ हामीले हाम्रो हृदयलाई परमेश्वरलाई दिनु पर्यो अनि त्यो हृदय चाहिँ परमेश्वरले मेरो मन्दिर हो भन्नुभएको छ। त्यो मन्दिर परमेश्वरले लाई दिनु पर्यो अनि उहाँले नै हाम्रो मन्दिरलाई सफा गर्नुहुनेछ, पवित्र बनाउनुहुनेछ। अनि त्यस उहाँले दिनुभएको, सफा गरेर दिनुभएको त्यो मन्दिरलाई हामीले बोकेर हिँड्नुपर्दछ। हामीले सधैँ त्यसलाई सफा सुग्घर भएर राख्नुपर्दछ। भनाइको मतलब चाहिँ त्यहाँनिर पापका कुराहरू गर्नु भएन, परमेश्वरको विरुद्धका कुराहरू गर्नु भएन है। अनि मात्र हामी परमेश्वरको सम्बन्ध निर्माण गर्नलाई सक्षम हुनेछौँ। अनि कति मान्छेलाई गाह्रो छ यो कुराहरू गर्नको लागि। त्यही गाह्रो भएको कारणले मानिसहरू कति परमेश्वरलाई विश्वास गर्न सकेका छैनन् नि
हैन? धेरै गाह्रो छ नि। संसारको चिज यति रमाइलो, यति राम्रो, यति देख्नलाई लोभलाग्दो, यति झिलिमिली छ कि ती सबै कुराहरूलाई त्याग्न मानिसले सितिमिति सक्दैन। त्यो तपाईँ र मैले त्यागेर आएका छौँ। अनि हामीले चाहिँ परमेश्वरलाई हाम्रो मुटु दिएका छौँ। अनि उहाँले हाम्रो त्यो मुटुलाई उहाँले मन्दिर भन्नुभएको छ। हामीलाई परमेश्वरले सधैँ उहाँको सम्बन्धमा राख्न चाहनुहुन्छ अनि हामी उहाँको सम्बन्धमा रहन चाहनुपर्छ है। अनि हाम्रो जीवनमा परमेश्वरको प्रेम र अनुग्रह चाहिँ प्रशस्त छ अनि त्यो पनि हुन आवश्यक छ है। यदि हामीले परमेश्वरबाटको त्यो अनुग्रह र प्रेम पाएको कुरालाई अनुभव गरेका छैनौँ भने हामी संसारतिरै फर्केको हुन सक्छौँ है। तपाईँले मनन गर्नुभएको छ होला, अनुभव गर्नुभएको छ कि छैन होला, विचार गर्नुहोस्। मैले त अनुभव गरेको छु किनकि परमेश्वरको अनुग्रह प्रेम चाहिँ प्रशस्त मेरो जीवनमा दिनुभएको छ। तपाईँको जीवनमा पनि परमेश्वरले दिनुभएको छ है। यो हुन आवश्यक छ। यदि यो कुरा तपाईँको जीवनमा भएको छैन भने तपाईँले विचार गर्नुपर्ने अवस्था आउँदछ। अनि मात्र हामी परमेश्वरको सामु लगातार जिउन सक्छौँ, बाँच्न सक्छौँ। परमेश्वरको सम्बन्धमा भएर हामी रहन सक्छौँ। दोस्रो कुरो, हामी सबैले परमेश्वरको वचनलाई पढ्नु पर्दछ, सुन्नु पर्दछ, मनन गर्नु पर्दछ, सत्यको कुरामा अगाडि बढ्नु पर्दछ, सङ्गति गर्नु पर्दछ। यो कुराहरूलाई अभ्यास गर्नुपर्दछ। हाम्रो जीवनमा हामीले अभ्यास गर्नुपर्दछ। प्र्याक्टिकल भन्छ नि, हामीले अभ्यास गर्ने कुराहरू। र हाम्रो कर्तव्य यो हुनुपर्दछ कि उहाँले जुन प्रेम तपाईँलाई मलाई दिनुभयो त्यो प्रेम तिर्नको लागि पनि हामी लागि पर्नुपर्दछ है। हामीले लागु गर्नुपर्दछ। यो दोस्रो कुरोमा आउनुहोस् हामी हेरौँ बाइबलको खण्डबाट मत्ती 22:37 यसरी लेखिएको छ। होइन, पहिला हामी यूहन्ना 14:6 पढ्नेछौँ, त्यसपछि मत्ती 22:37 पनि पढ्नेछौँ। सबभन्दा पहिला यूहन्ना 14:6 तर तपाईँहरू सबैले पल्टाउनुहोस्। यूहन्ना 14:6 यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यहाँनिर प्रश्न लेखिएको छ है। परमेश्वरको वचन चाहिँ सत्य हो। तपाईँले यो मानिलिनुहोस्, परमेश्वरको वचन चाहिँ सत्य हो भनेर मानिलिनु पर्दछ। त्यो कुरालाई तपाईँले मान्नु पर्दछ, मनन गर्नुपर्दछ, अभ्यास गर्नुपर्दछ। यदि आजको दिनसम्म पनि तपाईँले वचन सुन्नुभएको छ, बाइबल पढ्नुभएको छ, त्यो कुरालाई सत्य हो भनेर मानिलिनु भएको छैन भने तपाईँले विचार गर्नुहोस्। मैले पनि विचार गर्नु आवश्यकता छ। किनकि परमेश्वरले भन्नुभएको छ, म बाटो र सत्य जीवन हुँ। परमेश्वरको वचन चाहिँ सत्य छ है, जसले हामीलाई हाम्रो बाटोमा मार्गदर्शन गर्न सक्दछ। यदि हामी सत्य बुझ्न सक्छौँ र यसलाई व्यवहारमा राख्न सक्छौँ तब मात्र उहाँको वचनलाई हाम्रो जीवन, उहाँको वचन चाहिँ हाम्रो जीवन हुनेछ। जब हामी परमेश्वरको सत्यलाई बुझ्दछौँ, उहाँको वचनलाई हामी बुझ्दछौँ भने अनि त्यो वचन चाहिँ हाम्रो जीवन हुनेछ। हामी विश्वासीहरूको जीवन चाहिँ बाइबलमा भएका सबै परमेश्वरका सत्य वचनहरू हुन्। जब हामी वचन पढ्छौँ, यो अनुसार जिउँछौँ भनेपछि त जीवन हो नि, होइन? हामी आत्मिकी भोजन भन्छौँ, हाम्रो आत्मिकी भोजन त परमेश्वरको वचन हो, सत्य वचन हो नि। हामी जब सत्य वचन हामी जीवनमा लिन्छौँ, हाम्रो जीवन हामी जिउनेछौँ, होइन? अनि वचन, परमेश्वरको वचनमा चाहिँ पावर छ, शक्ति छ। त्यो चाहिँ अरू चिजभन्दा पनि एकदम महान छ। अनि यो कुरालाई हामीले मानिलिनु पर्दछ। अनि यो कुरालाई हामी जीवनमा हामी मानिलिएर हिँड्छौँ भने हाम्रो मार्गदर्शन चाहिँ परमेश्वरको वचन हुनेछ। यदि हामी सत्य बुझ्न सक्छौँ र यसलाई व्यवहारमा पनि राख्नु पर्दछ। जब हामी परमेश्वरको सत्य वचनलाई बुझ्दछौँ भने यसलाई हाम्रो व्यवहारमा पनि राख्नु पर्दछ। हाम्रो व्यवहार, जीवन जिउने शैली, जीवनयापनमा हामीले यो हाम्रो व्यवहारमा राख्नु पर्दछ। त्यही अनुसारको जीवन जिउनुपर्छ भन्न खोजेको। बाइबलीको वचनको अनुसार हामीले जीवन जिउनु पर्दछ।
है। अनि सर्वप्रथम परमेश्वरको वचन पढ्नको लागि हामी विश्वासीहरूले धेरै नै आवश्यकता छ। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ अनि परमेश्वरको वचन पढ्नु धेरै आवश्यकता छ। जति धेरै वचन पढ्छौँ त्यति धेरै परमेश्वरसँग सम्बन्ध हाम्रो गाँसिन्छ। हामी परमेश्वरको सम्बन्धमा हामी जान सक्छौँ। जति धेरै हामी वचन पढ्छौँ परमेश्वरको अचम्मका कुराहरूलाई हामी जान्न सक्छौँ, बुझ्न सक्छौँ। अझ त्यहाँ धेरै सम्बन्धका कुराहरू आउँदछन्। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, ती कुराहरू हामी पाउँदछौँ। निराशका कुराहरू होइनन्, त्यहाँनिर आशाका कुराहरू, जीवन जिउने आशाका कुराहरू, आत्मिक जीवन जिउने आशाका कुराहरू हामी त्यहाँ पाउन सक्छौँ अनि हामी आशिषमय जीवन जिउन सक्छौँ। त्यसको लागि हामीले परमेश्वरको वचनलाई राम्ररी, एकदम राम्ररी पढ्नु आवश्यक छ। कति समय हामी वचन पढ्ने समय पनि हामीसँग हुँदैन, बाइबल अध्ययन गर्ने समय पनि हामीसँग हुँदैन। किन हुँदैन भन्दाखेरि हाम्रो काम, हाम्रो व्यस्तता, हाम्रो समय चाहिँ त्यतिकै अन्य कुराहरूमा दिइरहेका हुन्छौँ। कति हामी विश्वासीहरू मण्डली आउने, सङ्गतिमा बस्ने कुराहरूमा हामी चुकिरहेका हुन्छौँ। आफ्नै काम, मेरै काम, मैले काम भ्याउनुपर्छ, यो काम गर्नुपर्छ भन्नेतिर लागेका हुन्छौँ। तर यो कुरा कहिले पनि सोध्दैनौँ, म सङ्गतिमा बस्नु पर्दछ, परमेश्वरको सत्य वचनलाई बुझ्नु पर्दछ भन्ने कुराहरू हामी कहिले पनि विचार गर्दैनौँ। अनि आफ्नो व्यस्त काममा हामी लागिरहेका हुन्छौँ अनि व्यवस्था गरिरहेका हुन्छौँ। मैले परमेश्वरको वचनलाई पढ्नुपर्छ, मनन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ व्यवस्था गरेर हामी लागिरहेका हुन सक्छौँ। त्यसकारण प्रिय हामीले विचार गर्नुपर्दछ, हामीले परमेश्वरको वचनलाई पनि पढ्नु पर्दछ, सङ्गतिमा बस्नु पर्दछ, हामीले त्यो समय छुट्याउनु पर्दछ। हामी सूचना भन्छौँ यहाँनिर कति समय दाजुभाइ सङ्गतिमा, सबै दाजुभाइहरू सङ्गतिमा बसिदिनु होला। तर दाजुभाइ सङ्गतिमा हेर्नुहोस् है, यो मैले सत्य कुरा भन्दैछु, विचार गर्नुहोस्। सङ्गति छुटाउनु भएको छ भने तपाईँ र परमेश्वरको सम्बन्ध बिग्रिरहेको अवस्था हुनसक्छ। मैले सम्बन्ध निर्माणको कुराहरू गर्दैछु। हामी जति धेरै सङ्गतिमा बस्छौँ, जति धेरै परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्दै हामी अगाडि बढ्छौँ भने परमेश्वरको सम्बन्ध त्यति नै नजिक हामीसँग दिनुहुन्छ। के बेर लाग्छ जब हामी परमेश्वरलाई समय दिँदैनौँ? केही समय लाग्दैन संसारका चिजहरूले हामीलाई खिच्नको लागि, तान्नको लागि, होइन? ल आज साथीभाइ भेट्यो, ल यस्तो गरौँ, सङ्गति भइरहेछ यता, सङ्गतिमा नबसेर आज हामी साथीभाइ भेट भयौँ, यसो गरौँ, पार्टी गरौँ, होइन? हुँदैन हुँदैन भन्दा भन्दै बाध्य भएर त्यो कुरामा लागेको घटनाहरू धेरै छन्। म प्राय यहाँबाट उदाहरण भनिरहेको छु। एकजना दाजु खाजा खाने बेला भेट भएको, मलाई त्यो जहिले पनि त्यो कुरा मेरो हृदयमा आइरहेको हुन्छ। त्यो कुराले मलाई परमेश्वरमा जिउने आधार पनि बनाएको छ। उहाँ आफ्नै तालमा हुनुहुन्थ्यो, फिट। उहाँले जुन कुरा लिनु नहुने, जुन कुरा परमेश्वरले दिनुभएको त्यो मन्दिरलाई सफा राख्नुपर्ने, उहाँले फोहोर बनाउँदै हुनुहुन्थ्यो। भाइ म त क्रिस्चियन हो भन्दै त्यहाँनिर क्रिस्चियनको गीत सुन्दै हुनुहुन्थ्यो। म खाजा खाँदै थिएँ। मैले जब खाजा सकेँ मैले भनेँ उहाँलाई, तपाईँ राम्रोसँग परिवर्तन हुनुभएको छैन, तपाईँले राम्रोसँग परमेश्वरलाई विश्वास गर्नुभएको छैन, तपाईँ परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्नुभएको छैन, विचार गर्नुहोस् भनेर मैले भने। त्यसपछि मैले उहाँलाई कहिले पनि त्यो एरियामा देखिन पनि, भेटिन पनि। सायद उहाँ परिवर्तन हुनुभएको छ होला, किनकि परमेश्वर आफ्नो जनहरूको सँगको सम्बन्धलाई टुटाउन चाहनुहुन्न। उहाँले सम्बन्धमा राख्न चाहनुहुन्छ। उहाँले सधैँ आफ्नो सम्बन्धसँग राख्न चाहनुहुन्छ। अनि हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ कि हामी संसारमा छौँ अनि कहिलेकाहीँ हामी अन्धकार पनि खोजिरहेका हुन्छौँ, है? अन्धकारमाथि अन्धकारै खोजिरहेका हुन्छौँ। यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। अन्धकारमा हामीले जब ज्योति खोज्छौँ भने त्यहाँनिर ज्योति पाइन्छ, लाइट, होइन? जब हामी राति उठ्छौँ, लाइट अफ गरेर सुत्छौँ, हामी त्यहाँ कहाँ छ लाइट बाल्ने भनेर खोज्छौँ नि,
अन्धकारै खोज्दैनौँ नि। अन्धकारमा अन्धकार खोजौँ भने हामी लड्छौँ त्यहाँनिर, होइन? चोटपटक लाग्दछ, होइन? होइन, हामीले यो कुरा बुझ्नु आवश्यकता छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो अन्धकारका कुराहरूलाई त्याग्नु पर्दछ। जुन कुरा चाहिँ परमेश्वरले बन्नुभएको मन्दिरलाई हामी भत्काइरहेका हुन सक्दछौँ, त्यो अन्धकारका कुराहरूलाई हामीले त्याग्नु पर्दछ। हामी परमेश्वरले देखाउनु भएको ज्योतिमा हिँड्नु पर्दछ। अनि हामी परमेश्वरको वचन जति धेरै पढ्छौँ त्यहाँनिर हामी प्रकाशहरू पाउँदछौँ। जुन प्रकाश, त्यो लाइट चाहिँ हाम्रो जीवन जिउने आधार हुँदछ। त्यो लाइटले चाहिँ हाम्रो अन्धकारमा ज्योति दिने काम गर्दछ, है। मैले सबै कुरा व्याख्या गरिराख्दिनँ, लामो समय जान सक्छ। मैले वचन तयारी गर्दाखेरि धेरै लामो भएको थियो, मैले यसलाई छोटो गरेर लिएर आएको छु। सकेसम्म छिटो भ्याउने प्रयास गर्दैछु। एकदम व्यावहारिक कुराहरू छन्, जुन कुरा मैले वचन तयारी गर्दै गर्दाखेरि मलाई पनि यो वचनले धेरै मनभित्रै परमेश्वरले काम गर्नुभएको छ। मलाई यो वचनले छोएको छ, है। व्यावहारिक कुराहरू छन् एकदम। हामी संसारमा जिइरहेका छौँ, हामीले गर्नुपर्ने कुराहरू धेरै छन्, अनि त्याग्नुपर्ने कुराहरू अझ धेरै छन्। अनि त्यो जीवन भएर जिइरहेका छौँ। हामी विचार गरौँ, हाम्रो परमेश्वरको वचन चाहिँ हाम्रो बाटो र प्रकाश हो। परमेश्वरको वचन चाहिँ हामी हिँड्ने, आत्मिक हिँड्ने बाटो र उहाँको प्रकाश हो। जब हामी बाटोमा हिँड्छौँ हामीलाई प्रकाश चाहिन्छ, लाइट चाहिन्छ, है। अन्धकारमा हिँड्दाखेरि हामीलाई लाइट चाहिन्छ नि। त्यसरी नै हाम्रो आत्मिक हिँडाइमा पनि परमेश्वरको वचन चाहिँ हाम्रो प्रकाश हो। त्यो प्रकाशले चाहिँ हामीलाई सधैँ सही मार्गमा हिँड्नलाई सहायता पुर्दछ। अनि विशेष गरिकन पहिला पहिला गाउँतिर लाइट नजाँदाखेरि टर्च लाइट हुन्थ्यो। टर्च लाइट बाल्दाखेरि बाटो देखिन्थ्यो, अनि मात्र हामी हिँड्न सक्थ्यौँ, एक ठाउँबाट अर्को ठाउँमा जान सक्थ्यौँ, है। लाइट भएन भने त्यहाँनिर बाटो साँघुरो हुन्छ, भिर हुन्छ, ढुङ्गा हुन्छ, होइन? खोला हुन्छ, खोल्सा हुन्छ। ती खोला, खोल्सा, ढुङ्गा, भिर चाहिँ परमेश्वरको विरुद्धका कुराहरू हुन्, जुन चाहिँ पापका कुरा हुन्। हाम्रो आत्मिक हिँडाइमा पापका कुराहरू हुन्, परमेश्वरको विरुद्धका कुराहरू हुन्। त्यसकारण हाम्रो आत्मिक हिँडाइमा परमेश्वरको वचन हाम्रो प्रकाश भएर परमेश्वरको वचन भएको छ। हामीलाई त्यो अति नै आवश्यक छ। हामी विश्वासीहरूलाई अति नै आवश्यकता छ। परमेश्वरको वचनद्वारा हामी हिँड्न सक्दैनौँ, है। परमेश्वरको वचन चाहिँ हाम्रो लाइट, हाम्रो प्रकाश हो। अनि हामी ठिक तरिकाले हिँड्न सक्छौँ, ठिक मार्गमा पुग्न सक्छौँ, ठिक डेस्टिनेसनमा हामी पुग्न सक्छौँ। हाम्रो उद्देश्य, हाम्रो चाहनामा हामी पुग्न सक्छौँ। तपाईँ र मेरो चाहना र उद्देश्य यो राख्नु पर्दछ कि हामी भोलि परमेश्वरको दोस्रो आगमनमा उहाँसँगै त्यो पवित्र स्थानमा हामी जानको लागि आवश्यकता छ। त्यो जानको लागि हामीलाई यो परमेश्वरको वचनको आवश्यकता छ। हामीले यो कुरालाई मनन गर्नुपर्दछ। परमेश्वरले देखाउनु भएको राज्यमा, परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि हामीलाई परमेश्वरको वचनको आवश्यकता छ। कति समय हामी सत्य कुराहरूलाई बुझिराखेका हुँदैनौँ, है। हामी बाइबल त पढ्छौँ, तर त्यहाँनिर लेखिएको कुराहरूलाई हामी बुझिराखेका छैनौँ भने बुझ्न जरुरत छ, है। किन झुटो शिक्षाहरू आयो? उनीहरूले नबुझेको कारण, होइन? उनीहरूले नबुझेको कारण चाहिँ मानिसहरूलाई अल्झाउने, झुक्काउने कामहरू गर्दछ। तर परमेश्वरको वचन चाहिँ सत्य हो। मैले ट्रेनिङ गर्दाखेरि मेरो एकजना साथी, हामी आउटिस जाँदाखेरि एकजना व्यक्ति भेट भयो। अनि उहाँलाई धेरै कोसिस गरियो सुसमाचार सुनाउन। अनि मेरो एकजना साथीले तपाईँलाई म एउटा कथा सुनाउँछु भन्यो। अनि साथीले त बाइबलकै कुराबाट चाहिँ बाइबलबाट नै सुसमाचार सुनाउनु भयो। अनि त्यो व्यक्तिले के भन्यो, यो त कथा रहेछ, म कथा त सुन्दिनँ भन्यो। त्यसकारण तपाईँ र मैले विचार गर्नुपर्दछ। हामीले परमेश्वरको वचनलाई कथाको रूपमा लिनु हुँदैन। परमेश्वरको वचन चाहिँ सत्य हो। हामीले सत्य, ट्रुथ कुराहरू बताउनु पर्दछ, त्यो कुरा बुझ्नु पर्दछ।
अनि परमेश्वरको वचन चाहिँ सत्य हो। अनि सत्य कुराहरूमा हिँड्नु पर्दछ, सत्य वचनहरूमा हामी सङ्गति गर्नुपर्दछ। अनि सत्य कुराहरूको हामीले अगाल्नु पर्दछ। जुन कुरा चाहिँ परमेश्वरसँग सम्बन्ध निर्माण गर्नको लागि धेरै नै आवश्यकता छ, त्यो कुराहरू हामीले अभ्यासबाट गर्नुपर्दछ। त्यो अभ्यास गर्ने कुरा चाहिँ तपाईँ र मैले राम्रो तरिकाले परमेश्वरको वचनलाई सुन्नुपर्दछ, बुझ्नुपर्दछ, पढ्नुपर्दछ, अध्ययन गर्नुपर्दछ। अनि हामी स्पष्ट रूपले वचनको अर्थलाई हामीले बुझ्नुपर्दछ। जब हामी ठिक तरिकाले परमेश्वरको वचनलाई हामी पढ्छौँ, अझ परमेश्वरलाई हामी राम्रोसँग जान्न सक्छौँ, बुझ्न सक्छौँ, चिन्न सक्छौँ। जति हामी चिन्छौँ त्यति नै हाम्रो सम्बन्ध परमेश्वरसँग बढ्दछ है। कुनै नयाँ मानिससँग त्यत्तिकै हाइहाल्लो गरेर सम्बन्ध त बन्दैन। त्यो मानिससँग सम्बन्ध बढाउनको लागि हामीले राम्रो उसलाई त्यो व्यक्तिसँग सँगै रहनु पर्यो, धेरै भेटघाट गर्नु पर्यो, कुराकानी गर्नु पर्यो नि, होइन? त्यसरी नै हामीले पनि परमेश्वरसँगको सम्बन्ध निर्माण गर्नको लागि हामीले धेरै नै परमेश्वरको वचनलाई ठिक तरिकाले सत्य कुराहरूलाई बुझ्नु र जान्नु आवश्यकता छ। अनि यस्तो अभ्यासबाट, यो कुराहरूबाट चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मसँग एउटा उचित सम्बन्ध राख्न चाहनुहुन्छ। यो दोस्रो कुरो भयो। तेस्रोमा हामी जानेछौँ, हामीले हाम्रो सबै कुरामा ठिक पार्नुपर्दछ र परमेश्वरको अवलोकन भनेको चाहिँ परमेश्वरलाई चिन्ने कुरामा चाहिँ हामीले स्वीकार गर्नुपर्दछ। हामी आफ्नै बारेमा सोच्ने छैनौँ, तर परमेश्वरको व्यवस्थाको पालना गर्ने कुरातिरमा हामी लाग्नेछौँ भनेर मैले बनाएको छु। सबै कुरामा हाम्रो उत्कृष्ट इच्छाहरूलाई चाहिँ पुरा गर्नको लागि हामीले परमेश्वरसँग उचित सम्बन्ध स्थापित गर्नु महत्त्वपूर्ण छ। मैले भनेको कुरा बुझ्नुभयो? हाम्रो उत्कृष्ट इच्छाहरू पुरा गर्नको लागि हामीले चाहिँ परमेश्वरसँग उचित सम्बन्ध भनेको चाहिँ ठिक सम्बन्ध स्थापित गर्न अति नै आवश्यकता छ। अनि मात्र हामीले चाहेका कुराहरू, हामीले मागेका कुराहरू, हामीले खोजेका कुराहरू परमेश्वरले दिनुहुनेछ है। त्यो कुरा पाउनको लागि उत्कृष्ट इच्छा हामीले राख्नुपर्दछ। को माथि भन्दाखेरि परमेश्वरमाथि। अनि परमेश्वरको पछि लागिराख्नु पर्दछ, परमेश्वरलाई पछ्याइराख्नु पर्दछ। अनि उहाँले चाहनु भएको कामहरू गर्नुपर्दछ। उहाँले चाहनु भएको कामहरू, उहाँले जहिले पनि असल काम गरेको चाहनुहुन्छ। अनि ती असल कामहरू, जुन कुरा चाहिँ परमेश्वरको राज्यको लागि अति नै आवश्यकता कुराहरू हुन्, अनि हामीले त्यो कुराहरू गर्नुपर्दछ। हामीले त्यो कुराहरूलाई चाहिँ हाम्रो लक्ष्य राख्नुपर्दछ। हाम्रो लक्ष्य है, मैले यो गर्छु भन्ने कुरा एउटा लक्ष्य राखेर हामी अगाडि बढौँ भने हामी परमेश्वरको देखाउनु भएको त्यो बाटोमा, अनि त्यो परमेश्वरसँगको हाम्रो सम्बन्धलाई हामी कायम राख्न सक्छौँ। त्यो लक्ष्य राख्नु पर्यो, इच्छा हुनु पर्यो है। अनि हामी त्यो कुरालाई विश्वास गर्नु पर्यो, अनि त्यो अनुसार हामीले काम गर्नुपर्दछ। अनि हामी मात्र त्यसपछि मात्र हाम्रो सबै कुराहरूमा परमेश्वरले ठिक पार्नुहुन्छ र उहाँको सम्बन्धमा हामीलाई राख्नुहुन्छ। अनि हामीले यो कुरा गर्नुपर्दछ, हामीले समर्पण पनि गर्नुपर्दछ। हाम्रो जीवन समर्पण गर्नुपर्दछ है। मैले सुरुमै अघि नै भने सार्वभौम उहाँलाई बनाउनु पर्दछ, समर्पण गर्नुपर्दछ। तपाईँ र मैले हाम्रो जीवन उहाँमाथि समर्पण गर्नुपर्दछ। अनि त्यो समर्पणको सेवा हामीले लिनुपर्दछ। अझै तपाईँहरूले परमेश्वरलाई समर्पण, आफ्नो शरीर समर्पण गर्नुभएको छ, आफ्नो सम्पूर्ण चिज समर्पण गर्नुभएको छ भने आजको दिन तपाईँले समर्पण गर्नुहोस् परमेश्वरलाई। अनि साँचो समर्पणले चाहिँ परमेश्वरको प्रेमलाई दर्शाउँदछ है। हाम्रो जब परमेश्वरमा हामी साँचो प्रकारले समर्पण गर्छौँ भने त्यहाँनिर परमेश्वरको प्रेमलाई हामी पाउन सक्दछौँ, अनि परमेश्वरको प्रेमलाई बुझ्न सक्दछौँ। अनि समर्पण गर्नको लागि पनि धेरै गाह्रो कुराहरू छ है। त्यो कुरा भनेको हामीसँग भएको रुपियाँ पैसाको कारणले है।
हामी पैसा धेरै कमाउन कोसिस गर्छौँ अनि पैसा कमाउन मैले अघि नै भने त्यहाँनिर हामी धेरै गल्तीहरू चोर्न मान्छे मार्न पनि पछि पर्दैनन् पैसाको लागि। यो घटनाहरू हामीले सुनिरहेका छौँ, त्यो न्युजहरू हामीले सुनिरहेका छौँ। त्यस्तो खालको जीवन जिरहेका छन् मानिसहरू अनि त्यो कुराहरूलाई हामीले त्याग्नु पर्दछ। त्यो तरिकाले होइन तर साँचो समर्पण हामीले गर्नुपर्दछ। अनि परमेश्वरको सामु चाहिँ हामी स्वेच्छाले समर्पित हुनुपर्दछ, कसैले भनेर होइन, स्वेच्छाले समर्पित हुनुपर्दछ। म कसैले भनेर समर्पित भएको होइन परमेश्वरमा, म आफै स्वेच्छाले समर्पित भएको। मेरो 2 जना दाजु चर्च आउनुहुन्थ्यो, मलाई कहिले पनि उहाँहरूले शनिबार चर्च हिँड भनेर भन्नु भएन। सँगै एउटै कोठामा बस्थ्यौँ, उहाँहरूले कहिले पनि त पनि चर्च हिँड भनेर मलाई कहिले पनि भन्नु भएन है। म आफै चर्च आएँ, म आफै समर्पित भएँ, तपाईँहरू पनि आफै समर्पित हुनुभएको हो। कसैले नै तपाईँलाई बाध्य बनाएर बनाएको छ भने तपाईँले विचार गर्नु आवश्यक छ। स्वेच्छाले हामी परमेश्वरमा समर्पित हुनुपर्दछ। स्वेच्छाको समर्पित चाहिँ परमेश्वरले चाहनुहुन्छ अनि त्यो चाहिँ फलदायी हुन्छ, आशिषमय हुन्छ। अनि हामीले हाम्रो समर्पणमा चाहिँ हामीले आशा राख्नु हुँदैन है। मैले भन्दैछु नि, तपाईँ यदि परमेश्वरमा केही आशा राखेर आउनुभएको छ, हामीले विचार गर्नुपर्दछ। कोही हाम्रा साथीहरू केही आशा राखेर परमेश्वरमा विश्वास गरेका कुराहरू पनि छन्। जब आफूलाई सब कुरा ठिक हुँदछ अनि परमेश्वरसँग टाढा हुँदछन्, ती घटनाहरू छन्। आफ्नो इच्छाहरू पुरा गरेर परमेश्वरलाई त्यागेको छ, संसारमा फर्केको कुराहरू छन्। अनि मैले सुरुमा भने जब त्यो दाजु राजनीतिकमा आउनुभयो, ठुलो मान्छे हुनुभयो, उहाँमा सम्पूर्ण चिज भयो नि, आदर पाउनुभयो, रुपियाँ पैसा पाउनुभयो, सम्मान पाउनुभयो, तर परमेश्वरलाई त्याग्नुभयो। त्यहाँनिर उहाँले साँचो प्रकारले स्वेच्छाले समर्पण परमेश्वरमा नगरेको कारण त्यो दुर्घटना हुन पुग्यो उहाँको जीवनमा। त्यस कारणले हामीले स्वेच्छा, आफ्नै इच्छाले परमेश्वरमा समर्पण हुनुपर्दछ है। अब आउनुहोस् हामी पदमा जानेछौँ। मैले यो मलाकी 3:10 ल्याएको छु। 3:10 यसरी लेखिएको छ, यो नयाँ करारको ठ्याक्कै अगाडि। मलाकी 3:10 यसरी लेखिएको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगाएर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरू माथि वर्षाउँछु वा वर्षाउँदिनँ। यहाँनिर है दिने कुराहरू गर्नुभएको छ। हामीले समर्पण गर्ने कुराहरू मैले गर्दैछु। हामीले गरिरहेका कामहरू छन्, त्यो कामबाट हामीले दिनुपर्ने, परमेश्वरलाई दिनुपर्ने कुरा दिइरहेका छ कि छैनौँ। मैले अघि भने हामीले हाम्रो सबै कुरा ठिक पार्नुपर्दछ अनि मात्र परमेश्वरसँग हामी सम्बन्ध राख्न सक्छौँ है। हामीले आफैलाई ठिक पार्ने कुराहरू, पहिला समर्पणको कुरा भयो, समर्पण गर्नु पर्यो। अनि समर्पण हामी स्वेच्छाले समर्पण गर्छौँ भने हामी परमेश्वरको सम्बन्धमा जानको निम्ति हामीले ठिक पार्दैछौँ भन्न खोजेको। अर्को कुरा चाहिँ यहाँनिर दिने कुरा है, दशांशको कुरा गरेको छ। हामीले दशांशको विषयमा वचन सुनेका छौँ, त्यस कारण म धेरै व्याख्या गर्दिनँ। हामीले गरेको कामबाट चाहिँ 10% परमेश्वरलाई दिने कुराहरूमा हामी दिइरहेका छ कि छैनौँ, यो पनि एउटा ठिक पार्ने कुराहरू हो। परमेश्वरमा जानको लागि ठिक पार्ने कुराहरू, यो कुरा हामीले गरेका छैनौँ भने परमेश्वरसँग सम्बन्ध निर्माणमा हामी चुकिरहेका हुन्छौँ। हामीले ठिक प्रकारले, ठिक तरिकाले वचनमा भनेको अनुसार हामीले दशांश ठिक समयमा दिइराख्नु पर्दछ। अनि यो कुरा पनि हामीले हाम्रो आत्मिक जीवनमा, हाम्रो आत्मिक हिँडाइमा ठिक पार्ने कुराहरू हुन्। यो कुराहरू गरेका छौँ भने परमेश्वरसँगको सम्बन्ध निर्माणमा हामीले काम गरिरहेका छौँ। यो कुरा पनि हामीले गरेका छैनौँ भने परमेश्वरसँगको सम्बन्ध हामी बिगार्दैछौँ भन्न खोजिएको।
यसरी बुझ्नु होला है। त्यसै गरी हामी हेर्नेछौँ पावलले भनेका कुरा, दोस्रो तिमोथीको 4:7 त्यहाँनिर पावलले भनेको छ, मैले एक राम्रो लडाइँ लडेको छु, मैले मेरो सबै कुराहरू समाप्त गरेको छु, म ठिक भएको छु भन्न खोजेको नि त हैन। पावलको जीवनलाई हामी एकचोटि विचार गरौँ। पावल पनि तपाईँ र म जस्तै व्यक्ति हो नि हैन। अनि पावलले पनि सबै आफ्नो जीवनमा सबै कुराहरू परमेश्वरको नजरमा ठिक तरिकाले जिएको कारण परमेश्वरले मलाई ठुलो आशिष दिनुभएको छ। अनि त्यस कारण पावलले भन्न सकेको छ, मैले लडाइँ लडेको छु, त्यो मैले कोर्स समाप्त गरेको छु, मैले सिद्ध्याएको छु भन्न खोजेको नि। तपाईँ र मैले पनि सबै कुराहरू ठिक पार्नु पर्दछ। हाम्रो त्यो लडाइँ हामी लडिरहेका छौँ, त्यो लडाइँ जित्नु पर्दछ, समाप्त गर्नु पर्दछ, सफल हुनु पर्दछ, अनि मात्र हामी ठिक हुँदछौँ। हामी लडाइँमा लड्दै लड्दै गर्दाखेरि लडाइँमै मरिरहेका छौँ कि, यो पनि विचार गरौँ। किनकि लडाइँ गर्न गएको लडाइँ त कति त मरेको पनि हुन्छ नि त हैन, कोही जीवित हुन्छ। हामी संसारको लडाइँमा छौँ, संसारको आत्मिक लडाइँमा छौँ। यो आत्मिक लडाइँमा हामीले जित्नु आवश्यक छ। अनि जब हामी त्यो जितेको ठहर्छौँ भने हामी परमेश्वरको सम्बन्ध निर्माणको काममा ठिक पार्दैछौँ, अनि मात्र हामी परमेश्वरको घरमा जान सक्छौँ। अनि यहाँनिर वचनमा भनेको जस्तै त्यहाँनिर एक दुईजना मान्छे त भनेको छैन नि, पावलले मैले भनेको छ है, मैले भनेको छ। मैले, तपाईँले, व्यक्तिले, हामी व्यक्तिले चाहिँ लडाइँ समाप्त गर्नु आवश्यकता छ। जब हामी आत्मिक लडाइँमा सफल हुन्छौँ, हामी परमेश्वरसँगको सम्बन्ध निर्माणको काममा ठिक पार्दैछौँ, अनि मात्र हामी परमेश्वरको सम्बन्धमा रहन सक्छौँ। तर हामीले यो पनि सोच्नुपर्छ कि हाम्रो समर्पणता, मैले फेरि समर्पणतामै आएँ है। समर्पणता एकदम ठुलो कुरा हो आत्मिक जीवनमा। जब हाम्रो समर्पणता छैन भने हामीलाई परमेश्वरको हिँडाइमा हिँड्नको लागि, परमेश्वरसँग जिउनको लागि गाह्रो पर्दछ। अनि समर्पणतामा हामी चाहिँ दौडनु पर्दछ, समर्पणतामा दौडनु पर्दछ, आफैलाई खर्च गर्नु पर्दछ, हामी आफैलाई चलाउनु पर्दछ। तपाईँ र मेरो लागि अरूले दौडेर त हुँदैन, हामी आफै दौडिनु पर्यो नि। अनि हामी आफै दौडनु आवश्यकता छ, हामी आफैले त्यो कुराहरूमा लाग्नु पर्दछ, अनि मात्र हामी परमेश्वरबाटको त्यो अधिक अनुग्रहलाई हामी पाउन सक्दछौँ। जब हामी आफै हिँड्छौँ, आफै त्यो समर्पणतामा दौडिन्छौँ भने परमेश्वरको अनन्त तरिकाले हामीलाई उहाँको अनुग्रह हामी प्राप्त गर्न सक्छौँ, जुन अनुग्रहले चाहिँ हामीलाई त्यो समर्पण हिँडाइतामा धेरै सहायता पुग्दछ। परमेश्वरले चाहिँ मानिसहरूको तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। उहाँले धन सम्पत्तिलाई हेर्नु हुँदैन, पदलाई हेर्नु हुँदैन है, तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। धनीलाई हेर्नु हुँदैन, गरिबलाई हेर्नु हुँदैन, तर उहाँले चाहिँ मानिसको हृदयलाई, तपाईँ र मेरो हृदयलाई चाहिँ हेर्नुहुन्छ। त्यसैले हामीले चाहिँ परमेश्वरसँग एक उचित सम्बन्ध राख्नु जरुरत छ। जब हामी परमेश्वरसँग हामी सम्बन्ध राख्छौँ भने परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदयलाई हेरिराख्नु भएको छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ। कतिचोटि हामी ढिलो गरिरहेका हुन्छौँ क्या, ढिलो नगरौँ यो कुरामा। हाम्रा मण्डलीका कति विश्वासीहरू लकडाउन खोल्यो, चर्च आउनुभएको छैन, कति समय सङ्गति पनि बस्नु सक्नु भएन है, विचार गर्नुपर्दछ। हामी सङ्गतिमा बस्ने कुराहरू अनि हामीले दिने, परमेश्वरलाई दिने समय कुराहरूमा हामीले धेरै विचार गर्नुपर्दछ। परमेश्वरलाई दिने समय परमेश्वरलाई दिउँ हैन, परमेश्वरले भन्नुभएको अनुसार, अनि परमेश्वरले चाहनुभएको समय जति हामी परमेश्वरलाई दिनुपर्दछ। हामी ढिलो नगरौँ। त्यो कुरामा हामी जति ढिलो गर्छौँ हामीलाई नै असर हो, हामीलाई नै बेफाइदा हो है। परमेश्वरलाई दिने समयमा हामी लागौँ। हाम्रो सङ्गति, मण्डलीको सङ्गति, भेटघाट, प्रार्थना सङ्गति
अहिले त जुमबाट भइरहेको छ होइन। अहिले त हामी लकडाउनपछि भेटेर यसरी शनिबारको आराधना सेवा सङ्गति गरेका छौँ। यो नै हाम्रो परमेश्वरमा हामीले दिएको समर्पण हो। अनि हाम्रो त्यो हिँडाइ हो। अनि यो हिँडाइलाई चाहिँ हामी नछुटाउँ। अनि हामी जति परमेश्वरको सँगै हिँड्छौँ त्यति नै हामी परमेश्वरको सम्बन्धमा रहन्छौँ। अनि हामीले हाम्रा सबै अशुद्ध चिजहरूलाई चाहिँ हामीले त्याग्नु पर्दछ। हाम्रो गलत इच्छाहरूलाई त्याग्नु पर्दछ है। परमेश्वरसँगको हिँडाइ ठिक पार्नको लागि हामीले यो अशुद्धि कुराहरू, म बाइबलमा जान्न लामो भयो, अशुद्धि कुराहरू हामी पाउन सक्छौँ। त्यहाँनिर धेरै किसिमको अशुद्धि कुराहरू छन् मानिसहरूको जीवनमा आउने। ती कुराहरूलाई चाहिँ हामीले त्याग्नु पर्यो। गलत इच्छाहरू हाम्रो हुनसक्छ, त्यो इच्छाहरूलाई पनि हामीले त्याग्नु पर्यो। अनि मात्र हामी परमेश्वरको सम्बन्धमा रहन सक्छौँ। अनि ती कुराहरूलाई चाहिँ हामीबाट चाहिँ हाम्रो विश्वासबाट चाहिँ हामीले टाढा राख्नु पर्दछ। हामीबाट चाहिँ टाढा राख्नु पर्दछ। ती गलत इच्छाहरू, अशुद्धि कुराहरूलाई चाहिँ हाम्रो आत्मिक जीवनबाट टाढा राख्नु पर्दछ। हामी नजिक कहिले पनि ल्याउन दिनु हुँदैन, आउन दिनु हुँदैन है। ती कुराहरूलाई हामीले त्याग्नु पर्दछ। र अन्तिममा चौथो कुरामा चाहिँ हामी सबै कुरामा सत्यको खोजी गर्नुपर्दछ। हाम्रो हृदयबाट परमेश्वरलाई माया, मैले माया भनेर लेखेको छु, प्रेम गर्नुपर्छ। र परमेश्वरको लागि प्रेमको अभ्यास गर्नुपर्दछ। र परमेश्वरलाई हाम्रो सबै कुराहरूमाथि निर्णय गर्न दिनुपर्दछ है। यो तेस्रो कुरा, यो चाहिँ परमेश्वरको सम्बन्ध निर्माण गर्ने कुरामा अन्तिममा मैले भने सत्यको खोजी गर्नुपर्दछ। अनि हामीले परमेश्वरलाई प्रेम गर्नुपर्दछ। अनि हामीले त्यो अभ्यास गर्नुपर्दछ। र हामीले चाहिँ सबै कुराहरूमाथि परमेश्वरलाई नै निर्णय गर्न दिनुपर्दछ। भजन सङ्ग्रह 25:5 हामी जानेछौँ। भजन सङ्ग्रह 25:5 पढ्नेछौँ। तपाईँको सत्यतामा मलाई डोराउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ। दिनभरि तपाईँमा नै मेरो आशा छ है। हामीले सत्यको खोजी गर्नुपर्दछ। हामी जब सत्यको खोजी गर्छौँ, यहाँनिर परमेश्वरले भन्नुभएको छ भजन सङ्ग्रह 25:5 तपाईँको सत्यतामा मलाई डोराउनुहोस् है। हामी परमेश्वरको सत्यतामा हिँड्नु पर्दछ भन्न खोजेको। अनि कहिलेकाहीँ हामी सिकेका हुँदैनौँ, परमेश्वरलाई सिकाउनुहोस् भनेर भन्नुपर्दछ। अनि परमेश्वर सिकाउन चाहनुहुन्छ, किनकि तपाईँ र मेरो चाहिँ उद्धारक परमेश्वर नै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ। उहाँले हामीलाई उद्धार गर्नुभएको छ। अनि उहाँलाई चाहिँ हाम्रो हरेक दैनिक, हाम्रो यहाँनिर भनेको छ 5को अन्तिममा, दिनभरि तपाईँमा नै मेरो आशा छ। दिनभरि, यो दिनको लागि मात्र भन्न खोजेको होइन, हरेक दिनको लागि चाहिँ परमेश्वरमा आशा राख्नुपर्दछ। त्यस प्रकारले हामी हिँड्छौँ भने हामीले सत्यको कुराको खोजी गरिरहेको ठहरिन्छ है। हामीले सत्य कुरामाथि, सत्यको कुराको खोजी गर्नुपर्दछ। अनि त्यसै गरी यूहन्ना 13:34 नै हेर्नेछौँ। म अन्तिममा आएको छु, म सघाउँदैछु। यूहन्ना 13:34 यसरी लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। म अब प्रेमको कुरा गर्दैछु है। मैले भने हामीले परमेश्वरलाई पनि प्रेम गर्नुपर्दछ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर है। परमेश्वरले यहाँनिर भन्नुभएको छ, जस्तो प्रेम गरेको छु। परमेश्वरले जस्तो प्रकारले तपाईँ र मलाई प्रेम गर्नुभएको छ, हामीले अरूलाई पनि त्यही प्रकारको प्रेम गर्नुपर्दछ। यहाँनिर भनेको छु मैले, परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने कुरा। हामीले जति परमेश्वरलाई प्रेम गर्छौँ, त्यति धेरै प्रेम चाहिँ हामी अरूलाई पनि गर्न सक्छौँ है। हामीले परमेश्वरलाई प्रेम गर्नुपर्दछ। उहाँ हाम्रो प्रेम चाहनुहुन्छ। हामीले माया गर्नुपर्दछ। लभ, अगापे प्रेम उहाँले गर्नुभएको छ। अनि त्यो प्रेम, त्यही प्रकारको प्रेम हामीले पनि परमेश्वरमा गर्नुपर्दछ।
अनि त्यो प्रेमलाई हामीले अभ्यास गर्नुपर्दछ। त्यसै कारण यूहन्ना 14 कि 15 हामी हेर्नेछौँ। त्यहाँनिर अझै प्रश्न लेखेको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। हामीले जब परमेश्वरलाई प्रेम गर्छौँ अनि हामी परमेश्वरले दिनुभएको आज्ञाहरूलाई पालना गरिरहेका हुन्छौँ। हामीले परमेश्वरको आज्ञाहरूलाई पालना गरिरहेका हुन्छौँ। त्यो आज्ञा पालन गर्नको लागि हामीले परमेश्वरलाई प्रेम गर्नुपर्दछ है। यहाँनिर वचनमा भनेको जस्तै, साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई कतिमा भने 15 मा, तिमीहरूले मलाई प्रेम गर्छौ भने है, परमेश्वरले भन्नुभएको यो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। प्रश्न लेखेको छ नि, हामीले परमेश्वरलाई प्रेम गरेका छौँ भने हामीले परमेश्वरको आज्ञालाई पालना गरेका हुन्छौँ। हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारको चिन्ता फिक्रीले भइरहेको हुन्छ हाम्रो जीवनमा, अनि त्यो चिन्ता फिक्री हुँदै जाँदाखेरि कति समय हामी परमेश्वरलाई प्रेम गर्न चुक्छौँ, परमेश्वरलाई प्रेम गरिरहेका हुँदैनौँ, हाम्रो खाँचो अभावका कुराहरूलाई मात्र खोजिरहेका हुन्छौँ, त्यहाँनिर हामीले गर्नुपर्ने त्यो प्रेमलाई बिर्सिरहेका हुन्छौँ। त्यसकारण हामी अन्जानमा त्यो कुराहरू गर्न पुगिरहेका हुन्छौँ, जुन कुरा चाहिँ हामीलाई त्यो अन्धकारका कुराहरूबाट आउँदछ, त्यो कुरातिर हामी लागिरहेका हुन्छौँ है। अनि हामीले चाहिने कुरा चाहिँ लिइरहेका हुँदैनौँ, अन्धकारमा अन्धकार खोजे जस्तै भने नि मैले होइन, त्यो कुरातिर हामी लागेका हुन्छौँ। त्यस कारणले हामीले परमेश्वरलाई प्रेम गर्नुपर्दछ अनि सत्यको खोजी गर्नुपर्दछ है। जति हामी परमेश्वरको सत्यताको खोजी गर्छौँ त्यति धेरै नै हामी परमेश्वरको सम्बन्ध निर्माण गर्ने काममा लागिरहेका हुन्छौँ। म अन्तिममा एउटा उदाहरण भन्न चाहन्छु। जस्तो एउटा कम्पनीको चुनाव भयो, अनि त्यो चुनावमा जस्तो म उठेँ, अनि त्यो कम्पनीको अध्यक्षमा म उठेँ, अनि मैले चुनाव हारेँ है, चुनाव हारेँ। त्यो हारले गर्दाखेरि म निराश भएँ, मैले अब एकदम मेरो जीवन बर्बाद भयो। मैले मेरो मुख देखाउन नि लाजै मर्नु भयो, मान्छेको सामु जान नि लाज मर्नु भयो। मैले त्यो सोचेँ, किन त्यस्तो भयो भन्दाखेरि मैले परमेश्वरको उद्देश्यलाई है, म अब परमेश्वरको उद्देश्यलाई मैले खोजिनँ, परमेश्वरलाई निर्णय गर्न दिने कुरामा म गइनँ, म आफ्नै निर्णयमा हिँडेँ नि त। त्यहाँनिर मैले परमेश्वरको निर्णय र इच्छालाई खोजेको भए सायद म चुनावमा जित्थेँ होला होइन, ममा आशिषको कुराहरू आउँथ्यो होला, म एउटा ठुलो मान्छे हुन्थेँ होला होइन। अनि त्यो हार र त्यो बाट चाहिँ म अशान्ति भएँ, म शान्त हुन सकिनँ। अनि मलाई चाहिँ कुनै एकजना साथीले भन्नुभयो, जब तिमी चुनावबाट असफल भयौ, तिम्रो जीवनमा चाहिँ असफलताको कुराले अशान्ति ल्याएको छ, अनि तिमी चाहिँ एकदम परमेश्वरबाट टाढा भएको छौ, किनकि तिमीले परमेश्वरको उद्देश्यलाई खोजेनौ भनेर चाहिँ मलाई कुनै साथीले भन्नुभयो। अनि साथीले दिएको सुझावलाई चाहिँ मैले मानिलिएँ। हो, साँच्चै नै मैले परमेश्वरको उद्देश्यलाई खोजिनँ, त्यहाँनिर म आफ्नै निर्णयमा चलेँ, म आफ्नै उद्देश्य लिएर अगाडि बढेँ, तर परमेश्वरको उद्देश्यलाई मैले खोजिनँ। त्यसकारण ममा असफलता आयो, त्यो असफलताले गर्दाखेरि मेरो जीवन निराश भयो, म खुसी भइनँ, म अशान्ति आयो मेरो जीवनमा भन्ने कुराहरू मैले मनन गरेँ मेरो साथीले भनेपछि। अनि मैले एउटा कुरा बुझेँ, मैले चाहिँ मेरो हरेक कुरामा परमेश्वरको उद्देश्यलाई खोज्नु पर्दछ है। मैले भन्दै गर्दाखेरि हामीले पनि परमेश्वरलाई प्रार्थना धेरै गर्नुपर्दछ। जति धेरै हामी प्रार्थना गर्दछौँ, हामी हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको उद्देश्यलाई हामी पाउन सक्दछौँ है। हामीले धेरै प्रार्थना गर्नुपर्दछ। हामी जुनसुकै काम गर्दा पनि हामी पहिला प्रार्थना गर्नु पर्यो, त्यहाँनिर परमेश्वरको उद्देश्यलाई खोज्नु पर्यो। परमेश्वरको अगाडि त्यो कुरा ठिक छ कि छैन भन्ने कुरामा हामी जानुपर्दछ। आफ्नै तरिकाले आफ्नै निर्णय गरेर अगाडि बढ्छौँ भने त्यहाँनिर असफलता आउँछ, अनि त्यो असफलताले जीवनमा अशान्ति आउँछ, जुन कुराले चाहिँ परमेश्वरसँगको सम्बन्धबाट टाढा पुर्याउँदछ है। हामीले जुनसुकै काम गर्दा पनि हामीले परमेश्वरको उद्देश्यलाई खोज्नु जरुरत छ। अनि
सायद भन्दाखेरि त्यो कम्पनीको लागि त मैले धेरै काम गरेको थिएँ होला, होइन? अनि त्यो काम गर्दाखेरि उपलब्धिहरू पनि धेरै थिए होला, होइन? उपलब्धिहरू पनि धेरै थिए होला, अनि महत्त्वाकांक्षीहरू पनि धेरै थिए होला। ती सबै कुराले चाहिँ मलाई कब्जा गरेको थियो नि त। त्यो महत्त्वाकांक्षीले, होइन, मैले गरेका त्यो सफलताको कामहरूले त्योतिर मात्र गएँ नि त म, होइन? त्यो सोचेर चुनावमा उठेँ, तर मैले हारेँ। तर त्यो होइन रहेछ। हाम्रो जुनसुकै महत्त्वाकांक्षी, हाम्रो इच्छाहरू परमेश्वर बिना चाहिँ सफल हुँदैन। हामीले पहिला हाम्रो जत्तोसुकै महत्त्वाकांक्षीहरू छन्, ती इच्छाहरू छन्, त्यो पहिला त्यसमा त्यो भित्र चाहिँ हामीले परमेश्वरको इच्छालाई खोज्नु जरुरत छ, है? हामीले त्यसमा चाहिँ परमेश्वरको इच्छालाई खोज्नु जरुरत छ, अनि मात्र हामी सफल हुँदछौँ। जब परमेश्वरको इच्छालाई खोजेर हामी काम गर्दछौँ भने हाम्रो काम चाहिँ सफल हुँदछ, अनि मात्र हामी ठिक प्रकारले जीवन जिउन सक्छौँ। अनि अन्तिममा भन्न चाहन्छु, यी सबै कुराहरू भन्दै गर्दाखेरि हामीले व्यवहारमा लागू गर्ने कुराहरू हुन्। हामी आत्मिक जीवनमा जिउँदाखेरि हामीले गर्ने कुराहरू हुन्, जुन कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध निर्माणका काममा यी कुराहरू धेरै नै हामीलाई आवश्यकता पर्दछ, खाँचो पर्दछ। अनि यी कुराहरूले गर्दा नै हामी परमेश्वरको नजिकतामा जान सक्छौँ, अनि परमेश्वरको सम्बन्धमा रहन सक्छौँ। यी कुराहरू आज हामी मण्डली परिवारले, हामी व्यक्तिले चाहिँ पालना गर्नुपर्दछ, अभ्यास गर्नुपर्दछ, अनि यो कुरालाई मानिलिनु पर्दछ। यी जुन माथिका मैले भनेका सबै कुराहरू चाहिँ गर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, अनि हामीसँग रहन चाहनुहुन्छ। परमेश्वर हामीसँग रहन चाहनुहुन्छ। अन्तिममा यशाया 41:10 पढेर अन्त्य गर्नेछु। यशाया 41:10 मा यसरी लेखिएको छ, यसैले नडरा, किनकि म तसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आज परमेश्वरले तपाईँ र मलाई गर्नुहुने कुराहरू, यदि हामी यो कुरामा लागि पर्दछौँ, जुन मैले भने नि सुरुमा, परमेश्वरसँग सम्बन्ध निर्माणको लागि हामीले गर्नुपर्ने कुराहरू, जुन कुराहरू मैले भने यो चारवटै, यी सबै कुराहरू हामी गर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई यो कुरा दिनुहुन्छ। जुन कुरा चाहिँ यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, है? अनि म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। परमेश्वरले सहायता गर्नेछु भन्नुभएको छ नि, है? परमेश्वर तयार हुनुहुन्छ तपाईँ र मलाई सहायता गर्नको लागि। उहाँसँग सम्बन्ध निर्माण गर्ने कुरामा उहाँले सहायता गर्न चाहनुहुन्छ, है? अनि मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर परमेश्वरले आफ्नो धार्मिकतामा हामीलाई राख्नुहुनेछ, है? यो कुरा हामी सबैलाई एकदम आशिषमय कुराहरू जस्तो लाग्छ। हामीले यो कुरा बुझ्नु जरुरत छ। अनि तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ, हामीले आज विचार गरौँ। यदि हामी परमेश्वरसँगको सम्बन्धबाट टाढा छौँ भने यो कुराहरू गरेर सम्बन्ध निर्माण गर्ने काममा लागि परौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा धेरै महत्त्व कुराहरू, आशिषमय कुराहरू गर्न चाहनुहुन्छ, अनि उहाँले सहायता गर्न चाहनुहुन्छ। अनि यही वचनबाट हामीलाई ढाडस मिल्दछ आजको दिनमा। त्यस कारणले हाम्रो जीवन चाहिँ एउटा आशिषमय जीवन परमेश्वरसँग भएर जिउनको लागि सहायता पुगेको होस्। हुन्छ, धन्यवाद छ। जय मसीह। फेरि बाँकी समय म सञ्चालक बहिनीलाई दिँदछु।